नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिबेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudur.daily.com मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिममा आज अहिलेसम्मकै बढी 272 जनामा कोरोना पुष्टि। सबैभन्दा बढी कैलालीका 508 जना संक्रमित। प्रदेशभर संक्रमितको संख्या 1500 नाग्यो। देशभर कोरोना भाइरस संक्रमण बढ्दै। पछिल्लो 24 घण्टामा नेपालमा थप 629 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 10,728 पुग्यो। सुदूरपश्चिममा पीसीआर परीक्षणका लागि संकलित 5,000 नमुनाको रिपोर्ट आउन सकेन। 1 महिनासम्म पनि पीसीआर रिपोर्ट नआउँदा क्वारेन्टिनमै थन्किनु परेको गुनासो। र धनगढी उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि 1.5 अर्बको बजेट प्रस्तुत। योजना छनौटमा एकलौटी गरिएको भन्दै गोदावरी नगरपालिकाको नगर परिषद नेपाली कांग्रेसबाट निर्वाचित प्रतिनिधिद्वारा बहिष्कार। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। रासन पानी किनेर आयो बुढा, अब यता आऊ, साबुन पानीले हात धौ। सुन्या छौ नि, साबुन पानीले 20 सेकेन्डसम्म हात धुने, कोरोनालाई आउनै नदिने। अनि धुन परेन त? साबुन पानीले 20 सेकेन्ड घडी हेरी हेरी हात धुने, कोरोना लाग्नै नदिने। लौ नै बुढा, कस्ता दिन आए। जे गरे नि साबुन पानीले हात धुनै पर्ने। यति गरेपछि कोरोना आउनै नपाउने। 1 हात, 2 हात, 3 हात हो साबुन त्यहीबाट देऊ। अनि घडी हेर त, अब आउलास कोरोना, भागी जा कोरोना। ल बुढा, 20 सेकेन्डसम्म मिची मिची, भागी जा कोरोना, भागी जा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, USAID तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 629 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर रागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 110 महिला र 519 पुरुष गरी 629 जनामा कोरोनाको संक्रमण देखिएको बताउनुभयो। थपेका नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,728 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 114 जना डिस्चार्ज भएका छन्। बुधबार आजसम्म पीसीआर विधिबाट 6,828 र आरडीटी विधिबाट 12,112 जनाको परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर परीक्षणको संख्या 1,93,194 पुगेको छ। आरडीटी विधिबाट 2,83,696 जनाको परीक्षण गरिएको छ। बुधबार 114 जना संक्रमित डिस्चार्ज भएसँगै अहिलेसम्म 2,338 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। अहिले देशका विभिन्न अस्पतालमा 8,366 जना उपचाररत रहेका छन्। क्वारेन्टिनमा 78,629 जना रहेका छन्। अहिलेसम्म कोरोनाबाट 24 जनाको ज्यान गएको छ। विगत 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 6,828 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 12,112 जनाको आरडीटी परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 78,639 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,366 छ र आजको जम्मा महिला 110 र पुरुष 519 गरी जम्मा 629 संक्रमित हुनुभएको छ र हालसम्म कुल जम्मा 10,728 जना संक्रमित हुनुभएको छ।
सुदूरपश्चिममा आज मात्रै 272 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्मकै सबैभन्दा धेरै संख्या हो। काठमाडौँ र धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै बढी संक्रमित फेला परेका हुन्। धनगढी प्रयोगशालामा भएको परीक्षणमा थप 57 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार लम्केचुवा नगरपालिकाका 6 महिला र 19 जना पुरुष सहित 25 जना, गोदावरी नगरपालिकाका 4 महिला र 28 पुरुष सहित 32 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। उता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा कञ्चनपुरका 16 महिला र 69 जना पुरुष सहित 85 जना, कैलालीमा 9 महिला र 39 पुरुष सहित 48 जना, डोटीमा 10 महिला र 38 पुरुष गरी 48 जना, अछामका 10 पुरुष, बाजुराका 7 पुरुष र बैतडीका 1 महिला र 3 पुरुषमा संक्रमण भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार अछामका 1 महिला र 13 पुरुष गरी थप 14 जनामा वीर अस्पतालको प्रयोगशालामा भएको परीक्षणबाट कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 1549 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 508, डडेलधुरामा 205, बैतडीमा 160, डोटीमा 209, कञ्चनपुरमा 194, अछामका 112, बाजुराका 100, बझाङमा 44 र दार्चुलामा 12 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। पुष्टि भएका 5 जनाको मृत्यु भइसकेको छ भने 175 जना निको भएर घर फर्किसकेका छन्। 2 स्वास्थ्यकर्मी सहित 9 जनामा कोरोनाको संक्रमण पुष्टि भएपछि कञ्चनपुरको बेदकोट नगरपालिकाका 2 स्वास्थ्य चौकीको सेवा आजबाट बन्द गरिएको छ। वडा नम्बर 7 मा रहेको सुडा स्वास्थ्य चौकी र वडा नम्बर 5 मा रहेको धरमपुर स्वास्थ्य चौकीको सेवा केही दिनका लागि बन्द गरिएको नगर प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। कोरोनाको संक्रमण देखिएका 9 जनालाई महाकाली अस्पतालमा भर्ना गरिएको छ। भारतबाट फर्किएर क्वारेन्टिनमा बस्दै आएका व्यक्तिहरू सहित स्वास्थ्यकर्मीमा कोरोनाको संक्रमण देखा परेको छ। 2 स्वास्थ्यकर्मीमा समेत कोरोनाको संक्रमण देखा परेपछि स्वास्थ्य चौकीका सेवा बन्द गरी कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको छ। स्वास्थ्यकर्मीको सम्पर्कमा आएका व्यक्तिको खोजी गरी उनीहरूको समेत पीसीआर परीक्षणका लागि नमुना संकलन गरिने बताएको छ। हामीसँग रिपोर्ट र समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो। अब बे विश्व कोरोना वायरस कोविड-19 के महामारी से लड़ती बा। असीम विपद में सबको जाने अपन घर परिवार नाट बाटक सके उठे रमाए बाटक सहता। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेला और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा पीसीआर परीक्षणका लागि संकलित गरिएको 7319 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। कोरोना भाइरसको महामारी फैलिरहेका बेला भारतका विभिन्न ठाउँबाट आई क्वारेन्टिनमा बसेको नमुना संकलन गरेको 1 महिना बितिसक्दा पनि पीसीआर परीक्षणको रिपोर्ट आउन सकेको छैन। परीक्षण रिपोर्ट आउने आशमा 1 महिना क्वारेन्टिनमा बिते पनि अझै रिपोर्ट नआउँदा जोखिमको चिन्तामा उनीहरू रहेका छन्। तर प्रदेश सरकारले भने परीक्षणमा तीव्रता दिइरहेको दावी गरेको छ। भुवन भट्टको रिपोर्ट। भारतको गुडगाउँबाट वैशाख 3 गते कञ्चनपुर पुगेका कृष्णपुर नगरपालिका 1 का रमेश भट्टको 14 दिनपछि पीसीआर परीक्षणका लागि नमुना संकलन गरिएको थियो। बैजनाथ माध्यमिक विद्यालयको क्वारेन्टाइनमा उचित बस्ने खाने समस्या झेलिरहेका उनी संकलित नमुनाको रिपोर्ट नआउँदा क्वारेन्टाइनमै अन्य रोगको शिकार हुनेमा चिन्तित छन्। स्थानीय सरकारले पटक पटक गुहार गरे पनि सामान्य आश्वासन समेत नपाउँदा क्वारेन्टाइनमा बस्नै मुस्किल भएको उहाँको गुनासो छ। इन्डियाको म गुडगाउँमा थिएँ सर, गुडगाउँबाट म
अब त आया म खारदेखि यहाँ बसेको थिएँ त PCR को के सुन्ने छैन चेकिङ के यति दिन भयो हैन चेकिङको के गर्नु परेन यति बिमारी भएपछि त अहिलेसम्म त मतलब के उपचार हुनु पर्यो या त बिमारी चेक गरेपछि मतलब या त रिपोर्ट जल्दी दिएर बिमारी भए मान्छेलाई त भर्ना गर्नु पर्यो त्यसको इलाज गर्नु पर्यो। नमुना संकलन गरी परीक्षण नगरिदा परिवार र समाजका अन्य सदस्यमा पनि रोग सार्ने चिन्ता उनीहरूमा छ। सोही विद्यालयको क्वारेन्टाइनमा 40 जना बसेका छन्। भारतको महाराष्ट्रबाट जेठ पहिलो साता कञ्चनपुर पुगेका अर्का स्थानीय रामबहादुर बुढा पनि रिपोर्ट आउने आशमा 1 महिना बितिसकेको बताउँछन्। कोरोनाका शंकास्पद व्यक्ति नछुट्याइदा क्वारेन्टाइनमा बसेका सबैमा जोखिम बढेको उहाँको गुनासो छ। प्रदेश सरकार नै कोरोना परीक्षणमा उदासीन देखिएको स्थानीय तहले आरोप लगाएका छन्। PCR परीक्षणका लागि स्थानीय तहसँग मेसिन अभाव हुनु तथा नमुना संकलन मात्रै गरिए पनि 1 महिनासम्म रिपोर्ट नै सार्वजनिक नगरिदा नगरमा कोरोनाको जोखिम बढेको गुनासो स्थानीय तहको छ। कृष्णपुर नगरपालिकाले 214 जनाको नमुना संकलन गरेर पठाएको भए पनि रिपोर्ट आउन नसकेको जनाएको छ। प्रदेश सरकारले शीघ्र परीक्षण गरी सहजता तुल्याउन आग्रह गरिएको छ। कृष्णपुर नगरपालिकाका सूचना अधिकारी प्रेम बोगटी हामीले पठाएको थियो त्यो हाम्रो हातको कुरो रहेन। अब आउँछ रिपोर्ट भन्छ र आएको छैन। पेन्डिङ थियो के पेन्डिङै छैन अझ पनि। टोटलमा 214 जना हुन् किनकि पर्याप्त मात्रामा मसिनहरू भइरहेको छ। एकै मसिन छ एकै मसिनले अब त्यस्तो भइरहेको छ। तर प्रदेश सरकारले भने 7319 जनाको संकलित नमुना परीक्षण भइरहेको दावी गरेको छ। 5000 बढी काठमाडौँ पठाइएको जनाउँदै प्रदेश सरकारले बाँकी धनगढीबाटै परीक्षण भइरहेको जनाएको हो। अहिले सुदूरपश्चिमका 9वटै जिल्लाबाट संकलित नमुना धनगढी ल्याइने गरेको छ। तर संकलित नमुना समयमै परीक्षण हुन नसक्दा संक्रमण फैलिने जोखिम बढेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की अहिले अभाव के छैन, हामीसित सामग्री आइसकेका छ तर त्यही लट अनुसार चाहिँ हामी जाँच राखेका छौँ। क्युमा चाहिँ हुन् अब त्यो त पालो कुर्नु पर्यो। यदि कसैलाई एकदमै अब कहिलेकाहीँ त्यो त्यस्तो पर्या छ भनेपछि हामीलाई सम्पर्क हामी चाहिँ त्यो चाहिँ छिटो गराइदिनु नगरी नहुने अवस्थामा। सुदूरपश्चिम प्रदेशमा भारतबाट ठूलो संख्यामा मानिस भित्रिएका छन्। उनीहरू लामो समय क्वारेन्टाइनमा बस्दा पनि स्वास्थ्य परीक्षण हुन सकेको छैन। जेठ यता आएका 1 लाख मानिस बिना परीक्षण घर गएका छन्। महिना दिनदेखि क्वारेन्टाइनमा बसेका 28,000 मानिस अहिले पनि स्वास्थ्य परीक्षणको पर्खाइमा छन्। तर PCR ल्याबको संख्या बढाउन नसक्दा परीक्षण न्यून संख्यामा भएकाले समुदायमा संक्रमण फैलिने हो कि भन्ने त्रास उत्पन्न भएको छ। रेडियो एलिमेलका लागि भुवन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेश सभाको आजको बैठक प्रतिपक्षी दल नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीको अवरोधपछि स्थगित भएको छ। बैठक प्रारम्भ हुनासाथ आफ्नो आसनबाट उठेर प्रतिपक्षी दलका सदस्यले अवरोध गरेपछि सभामुख अर्जुन बहादुर थापाले बजेटमाथिको छलफल गर्ने पहिलो दिन भएकाले आफ्नो आसनमा बस्न आग्रह गर्नुभएको थियो। सभामुखको आग्रहपछि पनि प्रतिपक्षी सदस्य आफ्नो आसनमा नबसेपछि एकजनालाई आफ्नो भनाइ राख्न अनुमति दिनुभएको थियो। त्यसपछि नेपाली कंग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले क्वारेन्टाइनमा बसेका नागरिकलाई बिना स्वास्थ्य जाँच घर पठाउने कार्य भइरहेको, उनीहरूको PCR जाँच नहुँदा संक्रमणको थप जोखिम बढेको र क्वारेन्टाइनको अवस्था लथालिङ्ग भई जनता तर्सित हुँदा पनि प्रदेश सरकार गम्भीर नभएको भन्दै तत्काल PCR-बाट स्वास्थ्य जाँचको व्यवस्था गर्न र नागरिकलाई व्यवस्थित क्वारेन्टाइनको व्यवस्था गरी रोग नियन्त्रणमा प्रभावकारी काम गर्न माग गर्नुभएको थियो। त्यसपछि पनि प्रतिपक्षी सदस्य आफ्नो आसनमा उठेर विरोध गरेपछि सभामुखले बैठक स्थगन गरेको बताउनु भएको हो। आजको बैठकमा सरकारको आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट कार्यक्रममाथि छलफल सुरु गर्ने कार्यसूची रहेको थियो। अर्को बैठक आगामी शुक्रबार बिहान 8 बजे आह्वान गरिएको छ। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई फेरि पनि विश्रामको पालो। यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान। यसको राज सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने। मम्मी अनि तपाईँ? सन्तुर नुहाउने साबुन बेसार र चन्दनको प्राकृतिक गुणयुक्त जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको 2टा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1.5 अर्ब भन्दा बढीको बजेट ल्याएको छ। पाँचौं नगरसभाबाट उपमहानगरपालिकाले आर्थिक वर्ष 77-78 का लागि 1 अर्ब 63 करोड 82 लाख बराबरको अनुमानित बजेट सार्वजनिक गरेको हो। कोरोना व्यवस्थापन, स्वास्थ्य, कृषि र रोजगार मुख्य प्राथमिकतामा रहेका छन्। तर जनप्रतिनिधि नै बजेटप्रति असन्तुष्ट देखिएका छन्।
यस्तै सरकारवालाहरूले पनि बजेट कार्यान्वयनमा जोड दिनुपर्ने औल्याएका छन्। एक रिपोर्ट सुनौ। धनगढीको एउटा पार्टी प्यालेसको हलमा झण्डै 100 जनाको उपस्थितिमा 5औं नगरसभा गरिएको हो। नगरसभामा उपमहानगरपालिकाकी उपप्रमुख सुशीला मिश्र भट्टले चालू खर्चतर्फ 85 करोड र पुँजीगत खर्चतर्फ 78 करोड 82 लाख गरी 1 अर्ब 63 करोड 82 लाख बराबरको अनुमानित बजेट सार्वजनिक गर्नुभयो। चालू खर्चतर्फ रु 85 करोड रुपैयाँ र पुँजीगत खर्चतर्फ रु 78 करोड 82 गरी जम्मा कुल खर्च रु 1 अर्ब 63 करोड 82 लाख अनुमान गरेकी छु। खर्चतर्फ योजनागत विस्तृत विवरण नगरसभाबाट पारित भइसकेपछि सार्वजनिक गरिनेछ। बजेटमा आयतर्फ आन्तरिक आय 19 करोड 79 लाख 73 हजार, वित्तीय समानीकरण 29 करोड 2 लाख, राजस्व बाँडफाँडबाट 18 करोड 40 लाख, सशर्त अनुदान 50 करोड 26 लाख, प्रदेश सरकार समपूरक कोष अनुदान 2 करोड 50 लाख, प्रदेश सरकार विशेष अनुदान 1 करोड 14 लाख र अन्य आय 42 करोड 50 लाख उल्लेख गरिएको छ। आयतर्फ आन्तरिक आय रु 19 करोड 79 लाख 73 हजार 660, वित्तीय समानीकरण रु 29 करोड 2 लाख, राजस्व बाँडफाँड रकम रु 18 करोड 40 लाख, सशर्त अनुदान रु 50 करोड 26 लाख, प्रदेश सरकार समपूरक कोष अनुदान रु 2 करोड 50 लाख, प्रदेश सरकार विशेष अनुदान रु 1 करोड 14 लाख, अन्य आय र 42 करोड 50 लाख 26,340 गरी जम्मा 1 अर्ब 63 करोड 42 लाख आएको अनुमान गरिएको छ। बजेटमा कोभिड-19बाट सृजित संकट व्यवस्थापन, कृषि, पूर्वाधार विकास, शिक्षा क्षेत्रमा गुणात्मक सुधार, सूचना प्रविधि तथा संचार विकासलाई प्राथमिकतामा राखिएको नगर उपप्रमुख सुशीला मिश्र भट्टले बताउनुभयो। प्राथमिकतामा अब विभिन्न कुराहरू परेको छ, जस्तो गत वर्षको भन्दा केही फरक बजेटहरू हामीले ल्याएका छौँ। यो कोरोना महामारीको जुन सङ्कट छ त्यो सङ्कटलाई सम्बोधन गर्ने गरेर धनगढीको महानगरपालिकाले धेरै बजेट विनियोजन गरेको छ भनेपछि पूर्वाधार निर्माणका कुराहरू त राख्नै पर्ने हुन्छ। गत वर्षको पनि हामीले निरन्तरता दिनुपर्ने भएको हुँदा त्यो निरन्तरताको लागि पनि पूर्वाधार विकासलाई र त्यसै गरेर सडकहरू निर्माण, नयाँ सडकहरू निर्माण भन्दा पनि मर्मत सम्हारको लागि हामीले बजेट विनियोजन गरेर पूर्वाधारलाई पनि प्राथमिकतामा पारेका छौँ। तर प्रस्तुत बजेटमाथि कतिपय जनप्रतिनिधिहरूले नै असन्तुष्टि जनाएका छन्। वडा नम्बर 3 का वडाध्यक्ष बलबहादुर हेरले अहिलेको आवश्यकता समेटेर बजेट आउन नसकेको दावी गर्नुभयो। पुरानै कार्यक्रमलाई निरन्तरता दिएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। नेपाल सरकारबाट यिनलाई चाहिँ स्वरोजगारको ग्यारेन्टी र यसबाट बजेट विनियोजन गर्नुपर्ने थियो, यो बजेट चाहिँ विनियोजित भएको छैन। यसमा चाहिँ आवश्यक सहयोग गर्ने, परामर्श गर्ने भन्ने कुरा भएको छ। तिनलाई चाहिँ मलाई के लाग्छ भने सम्पूर्णलाई कृषि पेसामा जोड्नुपर्ने हुन्छ र कृषि क्षेत्रलाई चाहिँ हामीले सबभन्दा चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने हुन्छ। कृषि क्षेत्रलाई पनि समेटिएको छ, तर धेरै चाहिँ प्रभाव पर्ने हिसाबले अझ त्यही पुरानै हिसाबले चाहिँ समेटिएको छ। जति समेटिनु पर्ने हो त्यति समेटिएको छैन। विभिन्न अब त्यस्तै छन्, अब पर्यटन क्षेत्रतिर छ, पर्यटनतिर छ, स्वास्थ्यतिर छ, त्यस्तै शिक्षातिर छ। यी पुरानै यो नीति तथा कार्यक्रम स्टार्टिङ जुन सालदेखि हामी निर्वाचित भइरहेछौँ सेम त्यस्तै नीति तथा कार्यक्रम छ। यसमा कुनै चाहिँ नौलोपन आएको छैन हैन। त्यसकारणले यसलाई चाहिँ अलिकता आधुनिक खालको हैन आवश्यकता के छ त हैन, यहाँ हामीले हाम्रो चाहिँ आवश्यकता के छ त्यो आवश्यकतालाई पहिचान गरेर त्यो आवश्यकतालाई हेरेर त्यो आवश्यकता परिपूर्ति गर्ने हिसाबले चाहिँ नीति तथा कार्यक्रम बन्नुपर्छ। यो पुरानै शैलीको नीति तथा कार्यक्रम छ। वडा नम्बर 8 का वडाध्यक्ष नारायण बरालले कोरोना व्यवस्थापनमा ध्यान दिए पनि कोरोना कहरका कारण रोजगारी गुमाएर स्वदेश फर्केकाहरूका लागि विशेष योजना नआउनु दुःखद भएको गुनासो गर्नुभयो। राम्रो कुरा भनेको कोभिडलाई फोकस गरेको छ र यसलाई कोभिडलाई अझ राम्रो तरिकाले फोकस गरेर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। हामीले प्राथमिकता दिन पर्छ भनेको त बाहिरबाट आएका फर्केर आएका देशका जनशक्तिलाई नै हामीले फोकस लिएर उनीहरूलाई नेपालमा विभिन्न उनको विदेशमा भएका सिपहरूलाई नेपालमा आएर कुन तरिकाले तिनीहरूलाई यहाँ तिनको त्यो फाइदा लिएर बाहिर जाने हाम्रो राजस्व जस्तो भारतबाट यहाँ हाम्रो सिकर्मी डकर्मी विभिन्न कालोपत्रे गर्न पिच गर्न भनेर आएका हुन्छन्। विभिन्न कामहरूको ती सिप दिएर बाहिर जाने राजस्वलाई हामीले तिनै हाम्रो देशका युवाहरूलाई त्यो सिप दिएर हामीले यहीँ काम गर्न सके राम्रो हुन्छ र हामीले गर्नैपर्छ। सरकारवालाहरूले पनि जनअपेक्षा अनुसारको बजेट आउन नसकेको प्रतिक्रिया दिएका छन्। शिक्षाविद डाक्टर हेमराज पन्तले नीति तथा कार्यक्रम र बजेट जतिसुकै राम्रो आए पनि कार्यान्वयनको अवस्था फितलो हुने गरेको भन्दै अब भने कार्यान्वयनलाई प्रभावकारी ढंगले अगाडि बढाउन सुझाव दिनुभयो। कार्यान्वयन तपाईँले भन्नुभएको छ, कार्यान्वयन मुख्य कुरा हो। अब हामी कहाँ कार्यान्वयनमा हुँदै कयौँजना प्राविधिक विषय पनि छन्। हाम्रो खरिद ऐनलाई पालना गर्नुपर्ने हुन्छ, त्यसले पनि समस्या हुन्छ र अरू त्यसपछि अरू
गर्छौँ, त्यसले कार्यान्वयन गर्ने क्षमताले गर्दाखेरि हाम्रो करिब पुँजीगत खर्च धेरै कम भइहाल्छ। पुँजीगत खर्च त हाम्रो धेरै कम हुन्छ। अब प्रदेश स्तरमा, अब नगरपालिका स्तरमा त्यो बढी छ। त्यसो हामीले यसलाई कार्यान्वयनमा कार्यान्वयन मात्रै गर्नु भने गुणस्तर पनि सुधार्नु पऱ्यो। हामीले कैयौँ काम गरेर पनि त्यसको क्वालिटी पनि कन्ट्रोल पनि गर्नु पऱ्यो। कैयौँ गरेका कामहरूको गुणस्तर क्वालिटी भइरहेका छन्। यता नगरपालिकाका मेयर निर्पबहादुर ओडले भने यसको बचाउ गर्नु भएको छ। अहिलेको आवश्यकता हेरेर नै बजेट निर्माण गरिएको उहाँको दाबी छ। पूर्णतः नीति तथा कार्यक्रमलाई गत वर्षको मात्र होइन, अहिलेसम्म आएका नीति तथा कार्यक्रमलाई पनि गर्ने हो। किनभने नै समेटिन योजना त आएकै छैन नि, योजना त अब आउँछ नि। समेटिएकै छैन भनेपछि त बजेट भएन, योजना 4 वर्षसम्म देश लकडाउनमा छ। अनि त्यसपछि गएर नयाँ के आउँछ? नयाँ आउने भनेको के भने कोभिडसँग आधारित विषयहरूलाई कसरी व्यवस्थापन गर्ने बाहेक अरू के आउँछ? हो कि वडा अध्यक्षहरूले भन्लान्, म पनि सन्तोषजनक छैन। किन सन्तोषजनक छैन भने 18 करोड रुपियाँ राजस्व 18 करोड रुपियाँको हामीले अनुमानित गरेकोमा 1.5 करोड राजस्व उठाएर बसिराखेका छ। अनि के अनुमानित गर्ने? अनि के गर्ने? पुरानो निरन्तरतालाई दिँदै कोभिडलाई कसरी व्यवस्थापन गर्ने? अर्को कुरा के भने समेटिएन भन्ने कुरा मात्रै होइन, यी समेटिएका कुराहरू पनि नहुन सक्छन्। यही परिस्थिति गयो, भविष्य फेरि लकडाउन सुरु भयो भने एउटा स्थानीय सरकारमा अहिले 65 जना कोरोना धनगढी उपमहानगरपालिकामा 65 जना छ। बजेट विनियोजन गर्दा प्रत्येक वडालाई 50 लाखसम्म सम्मानपूर्वक र बाँकी रकम जनसङ्ख्या तथा भूगोल, राजस्व सङ्कलन र विकासको अवस्थालाई आधार माने क्रमशः 40-20 र 20% को अनुपातमा भार दिई बजेट विनियोजन गरिएको छ। कोरोना कहरका कारण देश बन्दाबन्दीको अवस्थामा रहेकाले जनअपेक्षा अनुसारको बजेट विनियोजन गर्न भने नसकेको उपमहानगरपालिकाले स्वीकार गरेको छ। अब विनियोजित बजेटलाई पारदर्शी ढङ्गले कार्यान्वयनको पाटो बलियो बनाउन आवश्यक छ। रेडियो डेलमेलका लागि जीवन विष्ट, धनगढी। गोदावरी नगरपालिकाको 5औं नगर परिषद नेपाली कंग्रेसबाट निर्वाचित पदाधिकारीले बहिष्कार गरेका छन्। नीतिगत रूपमा योजना छनौट र विवरणको आधार तयार नगरिएको, डल्लो बजेट बढी छुट्याएको भन्दै उद्घाटन सत्र सकिएपछि सुरु भएको बन्द सत्र कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका हुन्। 62 सदस्य नगर परिषदमा कंग्रेसबाट निर्वाचित 29 सदस्य रहेका छन्। परिषदमा स्पष्ट रूपमा कुरा नल्याउने तर पछि आफूले अनुकूल वितरण काम नहोस् भन्ने स्पष्टता देखेर बन्द सत्र बहिष्कार गरेको वडा नम्बर 12 का वडाध्यक्ष भीम खड्काले बताउनुभयो। कोरोना महामारी र लकडाउनका बीच पनि बाल श्रम भने रोकिन सकेको छैन। ग्रामीण भेगका कतिपय बालबालिकाहरू अहिले पनि नदी किनारामा गिट्टी कुट्न बाध्य छन्। तर सरकारवाला निकायले भने यसतर्फ ध्यान दिन सकिरहेको छैन। उसो त बाल अधिकारका मुद्दालाई अघि सारेर रकम कमाउने सरकारी र गैर सरकारी अधिकार कर्मीको पनि कमी भने छैन। पुष्कर पौडेलको रिपोर्ट। पूर्व पश्चिम राजमार्ग छेउमै रहेको कैलालीको खुटिया नदी किनारमा बालिकाले गिट्टी कुट्दै गरेको आवाज हो यो। कोरोना त्रासका कारण अरू बालबालिकाहरू घर बाहिर ननिस्किरहेको अवस्थामा वाल्मीकि 13 वर्षीय प्रतिमा नेपाली 2 छाक टार्नकै लागि नदी किनारमा घाम पानीको प्रवाह नगरी गिट्टी कुट्दै थिइन्। आधा घण्टा वाल्मीकि कल्पना राई पनि खुटिया किनारमै गिट्टी कुट्छिन्। विपन्न परिवारमा जन्मिनु भएकी कल्पना विद्यालयको शुल्क तिर्नका लागि गिट्टी कुट्न आउनुहुन्छ। 6 कक्षामा अध्ययनरत कल्पना विद्यालय बिदाको दिन सबेरै खाना खाएर खुटिया किनार पुगिहाल्छिन्। नेपाल सरकार र विश्वव्यापी रूपमै रहेको हरेक वर्ष बाल अधिकार दिवस मनाइन्छ। बाल अधिकारका नाराहरू लगाइन्छन्। तर कल्पना र प्रतिमा जस्तै अहिले पनि धेरै बालबालिकाहरू पढ्ने खेल्ने उमेरमा श्रम गर्न बाध्य छन्। धनगढीका स्थानीय राजेन्द्र विष्ट बाल श्रम रोक्नका लागि बनाइएका कानुन कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुहुन्छ। बाल श्रम विरुद्धको कानुनहरू नबनेका हैन। अब कानुनहरू त बन्या छ। कानुन चाहिँ किताबमा मात्र सीमित छ। त्यही भएर चाहिँ ती कानुनहरूलाई चाहिँ लागू गर्नु पर्यो। स्थानीय सरकारले पनि त्यो सम्बन्धी कार्यक्रमहरू ल्याउनु पर्यो। पालिकाले पनि डाटा सङ्कलन गरेर बालबालिकाहरू जो पनि काम गरिरहेछन्, अहिले होटलमा काम गरिरहेछन्, बसमा खलासी बनेर काम गरिरहेछन्, त्यस्ता बालबालिकाहरूको डाटा सङ्कलन गरेर चाहिँ पढाइको सुविधा गर्नु पर्यो। अनि जो चाहिँ यस्ता बालबालिकाहरूलाई श्रमिक रूपमा काम गराइरहेका हुन्छन् उनीहरूलाई चाहिँ कडाई रूपमा कारबाही हुनु पर्यो। श्रम हुनका पछाडि गरिब र अशिक्षा मूल कारण बनेको छ। बाल हेल्पलाइन कैलालीका प्रमुख विष्णु पौडेलले अहिले पनि बालबालिकाहरूको अवस्था नाजुक रहेको बताउनुहुन्छ। अब स्थानीय तहले नै यसतर्फ ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ।
अन्य क्षेत्रको बालश्रम बन्द भए पनि घरेलु बालश्रममा चाहिँ बालबालिकाहरू रहेको देखिन्छ। यो कुरालाई पनि उठाउनु पर्ने हो कि बालश्रम बाहिरको मात्रै बालश्रम होइन, घरेलु बालश्रममा पनि बालबालिकालाई नराखौँ भन्ने खालको आवाज पनि उठाउन जरुरी देखिएको छ अहिलेको अवस्थामा चाहिँ। तर हामीले एक दुई ठाउँमा जाँदाखेरि चाहिँ बच्चा खोइ भन्दाखेरि चाहिँ काम गर्न पठाएको छु भन्दा किन भन्दा खानु भएन त्यही भएर मैले उता पठाएँ भन्ने खालको कुरा चाहिँ उहाँहरूले राख्नुभयो। हामी फिल्डमा जाँदाखेरि पाएको कुरा बाल बालिकामाथि हुने हिंसा यो न्यूनीकरण रोकथाम अनि यो बाल श्रम न्यूनीकरण रोकथामको लागि त अब यहाँ त सरकारवालाको भूमिका नै मुख्य हुन्छ नि। अब न्याय प्रदायक संस्थाहरूले चाहिँ बढी यसमा चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ। स्थानीय तहले चाहिँ जनचेतना जगाउनु पर्यो अनि अब बाल श्रम न्यूनीकरण अथवा बाल बालिकामाथि हुने हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्न उहाँहरूको भूमिका चाहिँ अहम हुनु पर्यो। उहाँहरूले चाहिँ अझै न्यायिक निकाय सँगसँगै उहाँहरूले पनि आफ्नो भूमिकालाई चाहिँ बढी प्रभावकारी बनाउन जरुरी छ। तर यतातिर कसैको पनि ध्यान गएको जस्तो देखिँदैन। खालि अहिले चाहिँ लकडाउन खालि राहतको कुरामा मात्रै सबैको ध्यान केन्द्रित भएको जस्तो चाहिँ हामीलाई लाग्छ। बाल बालिकालाई काममा लगाउन नेपालको सन्दर्भमा पनि कानून विपरीत मानिन्छ। किताब कपी बोकेर विद्यालय जानुपर्ने धेरै बालबालिका अहिले चौतर्फी विकास अवरुद्ध हुने भएकोले बालबालिकालाई श्रमिकका रूपमा प्रयोग हुनबाट रोक्न जरुरी छ। रेडियो डेली मेलका लागि पुष्कर पौडेल, धनगढी। र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको आजदेखि सुरु भएको स्थायी कमिटी बैठकको पहिलो दिन नै आरोप प्रत्यारोप भएको छ। बालुवाटारमा बसेको स्थायी कमिटी बैठकको पहिलो दिन दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच आरोप प्रत्यारोप भएको हो। बैठकमा बोल्दै प्रधानमन्त्री समेत रहनुभएका ओलीले सरकारले आफ्नै पार्टीले घेराबन्दी गरेको गुनासो गर्नुभएको थियो। तर अर्का अध्यक्ष दाहालले प्रधानमन्त्री ओली एक्लै अघि बढ्न खोज्दा कम्युनिस्ट पार्टी नै गम्भीर संकटमा परेको बताउनु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिममा आज अहिलेसम्मकै बढी 272 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा बढी कैलालीका 508 जना संक्रमित। प्रदेशभर संक्रमितको संख्या 1500 नाग्यो। देशभर कोरोना भाइरस संक्रमण बढ्दै पछिल्लो 24 घण्टामा नेपालमा थप 629 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 10,728 पुग्यो। सुदूरपश्चिममा पीसीआर परीक्षणका लागि संकलित 7000 नमुनाको रिपोर्ट आउन सकेन। 1 महिनासम्म पनि पीसीआर रिपोर्ट नआउँदा क्वारेन्टिनमै थन्किनु परेको गुनासो। र धनगढी महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि 1.5 अर्बको बजेट प्रस्तुत। योजना छनौटमा एकलौटी गरिएको भन्दै गोदावरी नगरपालिकाको नगर परिषद नेपाली कंग्रेसबाट निर्वाचित प्रतिनिधिद्वारा बहिष्कार। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sudur-daily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।